प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा भोट खसालेर वैदेशिक रोजगारका लागि साउदी अरब हिँडेका स्याङ्जाका दीपक नेपाली अब बन्ने सरकारले मुलुकभित्रै रोजगारीको महत्त्वपूर्ण अवसर सृजना गर्नेमा उनी निकै आशावादी छन्। रोजगारलाई रोजगार दियोस् होइन, राम्रो होस्, हामीलाई यहाँ केही भयो भने चाहिँ हामी विदेश जान नपरोस्, आफ्नो फ्यामिली बालबच्चा छोडेर विदेश जान नपरोस्, आफ्नै घरमा आफ्नै फ्यामिलीसँग रमाएर आफ्नो हाँसो खुसी दुःख सुख यहाँ सबैलाई यहाँ बाँड्न मिलोस्। विगत 9 वर्षदेखि साउदी अरबको मरुभूमिमा श्रम बेच्दै आएका उनी जस्तै भोट खसालेर श्रम बजारमा भासिने अधिकांशको उस्तै अपेक्षा छ। अब बन्ने सरकारले स्वदेशमै रोजगारी दिन्छ र कुनै पनि नेपाली युवाले कामका लागि विदेशिनु पर्ने छैन। नेपालमा राजनैतिक अस्थिरताले रोजगारीको अवसर र पूर्वाधार विकास सुस्त भएकै कारण हरेक वर्ष लाखौँ युवा जनशक्ति यसै गरी पलायन भइरहेका छन्। दाङका दिल ओली विगत 6 वर्षदेखि विभिन्न खाडी मुलुकमा श्रमका लागि पलायन भइरहेका छन्। यसपटक चुनावकै लागि भोट हाल्न स्वदेश फर्केका ओलीको पनि उही अपेक्षा छ। अब युवालाई चाहिँ तपाईँको रोजगार दिने स्वदेशमै भन्ने कुरा गर्नुभयो, अब हेरौँ कस्तो हुन्छ। अपेक्षा त हाम्रो के छ भन्दा यहीँ स्वदेशमै रोजगारी पाउने हो, जहाँसम्म मलाई लाग्छ अब पनि सरकारले राम्रो गर्छ जस्तो लाग्छ। यसरी श्रमका लागि सधैँ विदेश जान नपरोस्, स्वदेशमै रोजगारीका अवसर पाइयोस्, मुलुकको समृद्धिका लागि योगदान गर्ने अवसर मिलोस्, जसका लागि अहिले भएको प्रदेश र प्रतिनिधि सभा चुनावको परिणाम महत्त्वपूर्ण बन्ने युवाहरूको विश्वास छ। अब हामी विदेशमा अब किन जान्छ, हामी दुःखको लागि जान्छ गाइरहेछ होइन, त्यही नै अब हामीलाई अहिले सरकारले अब राम्रो गरिदियो भने विदेशमा नजाओस् भन्ने हाम्रो प्रतिष्ठा पनि थियो, त्यस्तै भयो। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार विगत 2.5 दशकको अवधिमा करिब 47 लाख भन्दा बढी नेपाली कामदार वैदेशिक रोजगारीका लागि विभिन्न मुलुक गएका छन्। मुलुकले भोग्नु परेको अस्थिर राजनीतिले उद्योग कल कारखाना बन्द भएसँगै लगानीको वातावरण नभएकै कारण अनेक प्रयास गर्दा स्वदेशमा भने जस्तो रोजगारीको अवसर नपाएपछि नेपाली कामदार वैदेशिक रोजगारका लागि खाडी लगायत विभिन्न मुलुकमा जान बाध्य भएका छन्। नेपाल सरकारले रोजगारीका लागि 110 मुलुकको गन्तव्य खुल्ला गरेको छ, त्यसमा पनि नेपालबाट खाडी मुलुकमा जानेको संख्या धेरै छ। त्यही विश्व श्रम बजारमा रहेको ऊर्जाशील युवाको पसिना नेपालमै बगाउने हो भने समृद्ध नेपाल सम्भव पनि छ। मुलुकमा देखिएको राजनीतिक स्थायित्वको सँगैसँगै विदेशीका सबैको एउटै अपेक्षा छ, अब मुलुकमा कामको अवसर खुल्नेछ र विदेशमा रहेका नेपालीले राष्ट्र निर्माणको अभियानमा फर्किने अवसर पाउनेछन्, जुन अबको सरकारको चुनौती हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव अग्लेका साथ अञ्जना लामिछाने, काठमाडौँ।